नमस्कार महिला अध्ययन केन्द्र को प्रस्तुति कार्यक्रम फरक मत में यहाँहरुलाई स्वागत छ। कार्यक्रम फरक मत विशेष गरेर विकास को मूल धार में प्रवेश नगरेका अनेकौं विषयहरुसँग जोडेर छलफल बहस गर्दै समस्या को पहिचान गर्ने प्रयत्न गर्ने छौं। आज हामीले हाम्रो कार्यक्रममा अतिथिको रूपमा निम्त्याएका छौं नेकपा एमालेका स्थायी कमिटी सदस्य लामो समयदेखि विद्यार्थी आन्दोलन र महिला आन्दोलनमा कार्यरत अग्रणी अघिल्लो पुस्ताकी नेत्री बिन्दा पाण्डे कार्यक्रममा यहाँलाई स्वागत छ। धन्यवाद नमस्कार। यो विशेष गरेर यो कार्यक्रम फरक मतमा मैले यहाँलाई विशेष सन्दर्भ जोड्न खोजेको विषय चाहिँ यहाँ विद्यार्थी आन्दोलन पञ्चायत कालदेखि सुरु गर्नुभयो। पञ्चायत कालको आन्दोलन बहुदल प्राप्तिका आन्दोलन बहुदल प्राप्तिपछिका राजनैतिक परिस्थितिहरू गर्दै गर्दै हामी अहिले गणतान्त्रिक आन्दोलनबाट पनि लगभग 15-17-18 वर्ष बिताइसकेका छौँ। यो अवधिमा यति लामो अवधिमा विद्यार्थी आन्दोलनभित्र राजनैतिक आन्दोलनभित्र देखिएका फेरबदलहरूले नागरिकको जनजीवनमा विशेष गरेर विकासको मूलधारमा प्रवेश नगरेका वर्गहरूको पक्षमा कस्तो खालको परिणाम परिवर्तनको परिणाम चाहिँ देखाउन सकेको छ? सबभन्दा पहिला त आज यो कार्यक्रममा यो विषयमा कुरा गर्ने वातावरण जुन दिनुभयो त्यसको लागि धन्यवाद। र खास गरेर हामीले अब आन्दोलन सुरु गर्दाखेरि अब एक खालको पञ्चायती व्यवस्था थियो, त्यतिखेर त बोल्नै पाइँदैन थियो। त्यो बेलासँग तुलना गरेर हेर्ने भने अहिले मान्छेहरूले ढुक्कसँग आफ्ना कुराहरू राख्न पाउने खालको स्थिति भएको छ। त्यसले गर्दाखेरि एउटा सबैभन्दा ठुलो कुरा भनेको चाहिँ मानिसहरूलाई लागेको कुरो अभिव्यक्त चाहिँ नि गर्ने स्वतन्त्रता सबभन्दा ठुलो कुरो हुँदो रहेछ। अब त्यही स्वतन्त्रताको प्रयोग गरेरै हामीले अब यो टेलिभिजनमा पनि कुरा गरिराखेका छौँ होइन। यो सबभन्दा एउटा महत्त्वपूर्ण पाटो भन्ने लाग्छ। दोस्रो कुरा चाहिँ नागरिकहरूमा जुन खालको चेतना आएको छ, चेतना आउने क्रममा चाहिँ नि कम्तीमा यो मेरो हक हो भनेर आफ्नो हक र आफ्नो अधिकारको बारेमा चाहिँ नि बोल्न पाउने र त्यो कुरा चाहिँ नि कानुनमा समावेशै भएका छन्। त्यत्तिकै चाहिँ नि मेरो हक हो मात्रै भन्दा नि कानुनी हिसाबले संवैधानिक हिसाबले नेपालका सबै नागरिकहरू आधारभूत हिसाबले बराबरी हैसियतका नागरिक हुन्। त्यसले गर्दाखेरि हामीले एकअर्कालाई आधारभूत मानव को हिसाबले गर्ने व्यवहार होइन बोलिने चाहिँ हाम्रा अभिव्यक्तिहरू बोलीहरू सम्बोधनहरू यो चाहिँ नि समान हुनुपर्छ भन्ने खालको चेतना छ। त्यसले गर्दाखेरि पहिला चाहिँ वर्ग अनुसार हामीलाई भाषाहरू पनि फरक हुन्थे, अहिले चाहिँ आधारभूत हिसाबले सबै नागरिक बराबर हुन्। त्यसले गर्दा त्यो बराबरीको भाषा बराबरीको सम्बोधन चाहिँ गरिनुपर्छ भन्ने खालका कुराहरू छन्। तेस्रो कुरा हामीले खास गरेर एउटा चाहिँ राजनैतिक क्षेत्र भनौँ अथवा चाहिँ अरू क्षेत्रमै जानुको लागि पनि एउटा निश्चित वर्गको मात्रै पहुँच हुन्थ्यो। खास गरेर गणतन्त्र आइसके पछाडि चाहिँ नागरिकका सन्तानहरू पनि अब चाहिँ नि राज्यका हरेक निकायमा उनीहरूले समान हिसाबबाट प्रतिस्पर्धा गर्न चाहिँ पाउँछन् है भन्ने खालको एउटा संवैधानिक हिसाबले कानुनी हिसाबले त्यो अधिकार प्राप्त भएको छ। त्यसले यो अधिकारको कुराकानी जोडिरहँदाखेरि विशेष गरेर अधिकारका कुरा सँगसँगै अधिकारका कुरा चाहिँ नागरिकहरूले उठाइरहने तर राज्यको तर्फबाट सम्बोधन नहुने वास्ता नगर्ने प्रवृत्ति पनि त्यसमा म आउँदैछु। त्यसले गर्दाखेरि अधिकारको हिसाबले भन्ने हो भने अहिले अधिकांश हिसाबले चाहिँ नागरिकहरू समान हैसियतले समान अधिकार प्राप्त गर्ने कानुनी हिसाबले चाहिँ भएको छ। तर हामी कहाँ समस्याहरू छन् र त्यो समस्या चाहिँ के हो भन्दाखेरि हामीले राजनैतिक प्रणाली परिवर्तन गऱ्यौँ र त्यो राजनैतिक प्रणाली परिवर्तन गर्ने आन्दोलनमा त्यतिखेरको समयले माग गरेको चाहिँ नि जुन खालका चाहिँ कुराहरू थिए त्यही कुराहरूलाई पनि हामीले उठायौँ। सामाजिक विषयहरूलाई राजनैतिक विषय बनायौँ, सामाजिक सांस्कृतिक आर्थिक सबै विषयलाई हामीले राजनैतिक विषय पनि बनायौँ। तर त्यो राजनैतिक प्रणाली परिवर्तन भइसके पछाडि त त्यो राजनैतिक प्रणालीले माग गरे अनुसार त्यो समयले माग गरे अनुसार
नागरिकहरू फेरिनु पर्थ्यो नागरिक राजनैतिक आन्दोलन परिवर्तन हुँदा राजनैतिक राजनैतिक रूपमा विद्रोह गर्ने राजनैतिक दलले हिजो सम्बोधन गर्नुपर्छ भनेर उठाएका मागहरूलाई आफूले परिवर्तन स्वीकारेर प्राप्ति गरिसकेपछि ती मुद्दाहरूलाई जनतासँग सम्बोधन हुने गरी कार्यक्रम बनाएर ल्याउनु पर्थ्यो भन्न खोज्नुभयो होइन त्यसमा त्यो समय जे मुद्दा होइन जे प्रणाली अहिलेको प्रणालीले जे माग गरेको छ नि त्यो माग अनुसार मानिसहरू नेतृत्व परिवर्तित हुनु पर्थ्यो भनेको नेतृत्वको सोच्ने तरिका अरू नागरिकहरूलाई हेर्ने दृष्टिकोण त्यसपछि उनी नागरिकहरूलाई गर्ने सम्बोधनका भाषाहरू त्यसपछि नागरिकहरूसँग गरिने व्यवहार जनजीविकासँग जोडिएका कार्यक्रमहरू परिवर्तन हुनु पर्थ्यो त्यो सबै कुरो भनेको चाहिँ नि हामीले किन भन्दाखेरि त्यो अहिलेको नागरिकहरू भनेको चाहिँ नि हिजो पञ्चायतकालमा कोठाभित्र लुकेर आन्दोलनको लागि कार्यकर्ता तयार गर्दाखेरि जे भन्यो त्यही पत्याएर चाहिँ पछि लाग्ने खालको स्थिति छैन नि त अहिले खुल्ला वातावरण भइसकेपछि के बोलिराखेको छ र त्यो बोलेको कुरो उसको चाहिँ जीवनमा उसको व्यवहारमा देखियो कि देखिएन भन्ने खालको कुरालाई चाहिँ नि मान्छेहरूले हेर्छन् र अहिले हरेक नागरिक भनेको आफैमा रोल मोडेल हुनुपर्छ के नेताहरू अब नेता भनेको चाहिँ नि पोलिटिकल नेता मात्रै होइन राजनैतिक क्षेत्रका नेताहरू भने नि अहिले त ओडादेखि लिएर राष्ट्रिय तहसम्मका नेताहरू छन् अझ विशेष गरेर यो संवैधानिक क्षेत्र छोड्ने हो भने त अहिले मल्टिपार्टी सिस्टमभित्र बहुदलीय व्यवस्थाभित्र दलहरूको प्रतिनिधित्व हुने अवस्थाभित्र त ओडाभन्दा पहिले दलकै कार्यकर्ताहरूमा शुद्धिकरण होइन मैले ओडा भनेको ओडा कमिटी होइन त्यो चाहिँ नि राज्यको ओडा मात्रै भनिरहेको छैन कि दलहरूको पनि ओडा पार्टी कमिटीहरू हुन्छन् होइन त्यसले गर्दाखेरि त्यो ओडा पार्टी कमिटीकै दलको चाहिँ नि नेता पनि ऊ कस्तो छ र के बोलिरहेको छ र के व्यवहार गरिरहेको छ भन्ने खालको कुरा त नागरिकहरूले त हेर्छन् त्यसले गर्दाखेरि मैले चाहिँ कसरी भन्छु भन्दा दलको हिसाबबाट चाहिँ तलदेखि माथिसम्मका दलका नेताहरूले आफ्नो चाहिँ नि नीति अनुसारको व्यवहार गरिरहेछन् कि छैनन् आचरण गरिरहेछ कि छैनन् भन्ने खालको कुरो हेर्छन् भने राज्यको निकायमा गएका मान्छे चाहिँ नि ओडा तहदेखि सङ्घीय तहसम्मका उनीहरू निर्वाचित हुनुभन्दा पहिला चाहिँ नि कुनै एउटा दलबाट उम्मेदवार भए होलान् तर निर्वाचित भइसके पछाडि त सबैको नेता भएर ऊ प्रस्तुत हुन सक्यो कि सकेन भन्ने खालको कुराले पनि त्यो चाहिँ हाम्रो नेतृत्व कस्तो छ भन्ने खालको कुरो चाहिँ देखिन्छ त्यसले गर्दाखेरि समयको माग र हाम्रो आन्दोलनले स्थापित गरेको प्रणाली अनुसार हाम्रो नेतृत्व रूपान्तरण हुन सकेको मलाई चाहिँ धेरै लाग्दैन यो चाहिँ सामाजिक राजनैतिक आर्थिक सांस्कृतिक विषयसँग जोडेर यहाँले भन्नुभयो त्यो नेतृत्व रूपान्तरण हुन नसक्नु भनेको नै नागरिकहरूको हिजो जे मुद्दाहरू उठाइएको थियो त्यो मुद्दाहरूलाई हामीले चाहिँ नि त्यही तहगत हिसाबले राज्यको कार्यक्रममा नीतिमा योजनामा होइन त्यो चाहिँ पार्ने र सबै यो हिजो किनारामा पारिएका चाहिँ नागरिकहरूलाई पनि त्यो समुदायलाई पनि अहिले चाहिँ नि जुन मूलधारीकरण गर्ने भन्ने कुरा छ त्यो मूलधारीकरण गर्ने खालका कुरामा चाहिँ नि जे भनियो त्यो गर्न सकिएन त्यसले गर्दाखेरि अहिले चाहिँ अलि नागरिकहरूमा त्यसमा पनि अलि नयाँ पुस्तामा पञ्चायतकालदेखि दुःख भोगेर आउनेहरूले त अलिकति परिवर्तन धेरै देख्न सक्छन् त्यतिखेरसँग तुलना गरेर तर खास गरेर 62-63 आन्दोलन पछाडि होइन परिपक्व हुँदै आएका युवा पुस्ताले त विगतको दुःख त भोगेको छैन विगतको चाहिँ नि त्यो परिस्थिति पनि भोगेको छैन भने उसले त 62-63 आन्दोलनमा जे कुरो चाहिँ नारा लगाएर अगाडि बढ्यो आज त त्यो कुरो व्यवहारमा देख्न चाहन्छ नि त तर त्यो कुरो प्राप्त भएको छैन अब हाम्रो सबैभन्दा युवा पुस्तामा अहिलेको समस्या भनेको चाहिँ अब रोजगारीको हो गरी खान्छु भनेर यही माटोमा चाहिँ गरी खान्छु भन्ने नागरिकहरूले पनि आफूले उत्पादन गरेको कुराको चाहिँ बजारीकरणको सम्बन्ध पनि व्यवस्था अहिले छैन त्यसले गर्दाखेरिमा काम गर्यो अनि त्यसपछि त्यो चाहिँ नि श्रमको मूल्य पनि नपाइसकेपछि अन्तिम उपाय चाहिँ के त भन्दाखेरि अब म प्रवास जान्छु भन्ने खालको स्थितिमा हाम्रा युवाहरू अहिले पनि रहेको छन् र यसले चाहिँ नि धेरै फ्रस्ट्रेसन होइन निराशाहरू चाहिँ नि छाएको खालको स्थिति छ त्यसले गर्दाखेरि अहिलेको राजनैतिक पार्टीहरूको अहिलेको सबैभन्दा ठुलो चुनौती भनेको चाहिँ हिजो हामीले जे कुरा गरेर यो राज्य होइन प्रणाली परिवर्तन गऱ्यौँ त्यो कुरालाई कार्यान्वयन गर्नको लागि हामी त्यसै गरी परिवर्तित हुनुपर्छ भन्ने कुरामा आज पनि चिन्ता त्यति गर्न सकेको चिन्तन गर्न सकेको जस्तो खालको स्थिति छैन अब उपलब्धि कानुनी हिसाबले धेरै कुराहरू भएका छन्
अब विकासको हिसाबले नि तपाईँ पूर्वाधारको हिसाबले भन्नुहुन्छ नि, खास गरेर यी चाहिँ नि यातायातको हिसाबले सडकका धेरै कुराहरू चाहिँ विकास भएका छन्, सञ्चार क्षेत्रको धेरै विकास भएका छन्। तर त्यो चाहिँ नि पूर्वाधारको विकास र त्यसपछि सूचना क्षेत्रको चाहिँ नि विकास सँगसँगै मान्छेको जीवनमा रूपान्तरण चाहिँ आउन सकेन। भौतिक संरचनाको विकासले मात्रै रूपान्तरण हुन सक्दैन, मानवीय चेतनाको विकास पनि सँगै जोडेर लिएर जानु पर्थ्यो पर्नु पर्थ्यो भन्ने कुरासँग यहाँले चेतना पनि विकास भएको छ, तर भौतिकमा चाहिँ पूर्वाधारको अलिअलि विकास भयो, तर त्यो पूर्वाधारसँग जीवन जनजीवन जोडिएन कि, जनजीवन जोडिएन। त्यसले गर्दाखेरि जनजीवन पनि त्यहाँ जोडिएर जानु पर्थ्यो, चेतना पनि अगाडि गयो, तर त्यो चेतना सँगसँगै चाहिँ उसले जे कुरो चाहिँ यो हक हो भनेर भन्यो एउटा कुरा त्यो होइन, त्यो जनजीवनसँग जोडिएन। अर्को कुरा चाहिँ नि हामी कहाँ अर्को चाहिँ हामीले अब लामो समय अधिकारको लडाइँ लड्यौँ, तर हामी जब अब लोकतान्त्रिक गणतन्त्रमा गइसके पछाडि त अब राजनैतिक हिसाबले गर्नुपर्ने रूपान्तरण त बाँकी छैन, तर अब त नागरिकको कर्तव्य के हो त, लोकतन्त्रमा नागरिकको अधिकार मात्रै हुँदैन, नागरिकको कर्तव्य पनि हुन्छ भने हरेक नागरिकले त्यो कर्तव्य के हो त, उसले कर्तव्य पनि अब चाहिँ सँगसँगै लानुपर्छ र कर्तव्य पनि होइन पुरा गर्नुपर्छ, त्यो चाहिँ इन्स्टिट्युसनको मात्रै होइन नि त, नागरिकदेखि नै हुन्छ होइन, नेतृत्वको अलि बढी होला, सामान्य नागरिकको आधारभूत होला, अनि त्यसपछि इन्स्टिट्युसनहरूले त्यो कर्तव्य पुरा गर्ने सन्दर्भमा ती नागरिकहरूलाई सहभागी कसरी गर्ने, उनीहरूलाई समन्वय गरेर कसरी परिचालित गर्ने भन्ने जस्ता जुन खालका कुराहरू छन्, हामी अहिलेसम्मको हाम्रो राजनैतिक नेतृत्वमा अधिकारको लडाइँ लड्ने नेतृत्व मात्रै रहिराख्यो कि, त्यसले गर्दा अधिकारलाई सदुपयोग गर्न, तपाईँको अधिकार तपाईँले सदुपयोग गर्न मेरा केही चाहिने कर्तव्यहरू मैले पनि पुरा गर्नुपर्छ नि। जस्तै एक्जाम्पलकै लागि भन्नुहुन्छ भने हामीले मौलिक हकमा कसैको पनि आवत जावतको हक हुनेछ भनेर भनिएको छ भने तपाईँले आवत जावतको हक पनि दिइलेखेको छ, कसैको पनि फेरि चाहिँ नि चित्त नबुझेको कुरोमा चाहिँ विरोध गर्न पाउने हक पनि दिइलेखेको छ भने मैले कुनै कुराको चाहिँ नि विरोध गरिराखेको छु भने तपाईँको गति होइन आवत जावतको हक चाहिँ मैले हनन गर्न हुन्न है भन्ने खालका कुराहरू। अब जस्तो चाहिँ बाटै बनाइएको छ, अरू पूर्वाधार छ भने त्यो बनाउँदाखेरिमा चाहिँ नागरिकले तिरेको ट्याक्सको कुराले बनाएको हो र त्यो ट्याक्स तिरमा त्यहाँभित्र मैले तिरेको ट्याक्स पनि छ, त्यसले गर्दा त्यो सार्वजनिक सम्पत्तिको संरक्षण गर्ने काम मेरो पनि हो भन्ने खालको त्यो त्यो जागरुकता त्यो खालको चाहिँ नि होइन कर्तव्यनिष्ठता। अब मेरो गाउँको मेरो टोलमा स्कुल छ भने त्यो स्कुललाई गुणस्तरीय बनाउने जिम्मा मेरो पनि हो, मेरो ठाउँमा चाहिँ स्वास्थ्य चौकी छ भने त्यसलाई गुणस्तरीय बनाउने जिम्मा त्यहाँको नागरिकको पनि हो, त्यसले गर्दाखेरि त्यहाँ अव्यवस्था छ भनेदेखि त्यो चाहिँ हामीले सरकारलाई गाली गरेर मात्रै अथवा आलोचना गरेर मात्रै हुँदैन, हामीले ती पनि हस्तक्षेप गर्नुपर्छ, त्यसैले त हामीलाई संघीयता चाहिएको हो भन्ने तहको बहस चाहिँ हामीले त्यति धेरै राम्रो यहाँ सान्दर्भिक कुरा जोडियो। अब यी कुराहरू नागरिकको जीवनसँग जानुपर्छ, पार्टीको जीवनभित्र यी विषय चिन्तन मनन र छलफलमा पुर्याउन सकिएको छैन, नागरिक स्तरमा कसरी पुर्याउने? यी पुराना दलहरूले जसले बहुदलका लागि लडे, लोकतन्त्रका लागि लडे, गणतन्त्रका लागि लडेर अहिले गणतान्त्रिक व्यवस्थामा हामी प्रवेश गरिराखेका छौँ, अहिले चाहिँ समानुपातिक सहभागितासहितको लोकतन्त्र हो अहिलेको व्यवस्था, यो व्यवस्था आइरहँदा राजनैतिक दलहरूले आफूलाई रूपान्तरण गर्न नसकेको कारण अहिलेको परिणाम आएको हो भन्न मिल्छ? मिल्छ, मैले अघिदेखि भनेको एउटा पक्ष त्यो पनि हो। अर्को एउटा पक्ष चाहिँ के हो भने नि, मैले अस्ति एउटा डिबेटमा सुन्दै थिएँ कोही एकजना पेन्सनरले, मैले आज पनि यो मुलुकमा पेन्सन पाउँछु तर मैले पाउने पेन्सन आज म काममा नभए पनि यही मुलुकको नागरिकले तिरेको ट्याक्सबाट पाउने हो, त्यसले गर्दाखेरि म पेन्सनर भए पनि एउटा नागरिकको नागरिकले तिरेको ट्याक्सबाट चाहिँ पेन्सन खाइराखेको स्थितिमा मेरो पनि कर्तव्य हुन्छ भन्ने खालको कुराले मलाई चाहिँ नि शिक्षित पनि गरिएन अनि मलाई परिचालन गर्ने खालको योजना पनि भएन। अहिले चाहिँ किन भन्दा हिजो गरेको कामको कारणले मैले चाहिँ पेन्सन पाउनुपर्छ भन्ने खालको मात्रै कुरा भयो भन्दै उहाँले चाहिँ, अनि राजनैतिक दलहरू पनि अहिले त्यस्तै भए, हिजो चाहिँ पञ्चायत फाल्न हामीले चाहिँ होइन ज्यान जोखिममा राखेर लड्यौँ, राजतन्त्र फाल्न ज्यान जोखिमले चाहिँ नि जोखिममा राखेर लड्यौँ, त्यसले गर्दाखेरि अनि आज चाहिँ नि हिजो लगानी गरेको हिसाबले त्यसको प्रतिफल पाउनुपर्छ भन्ने हिसाबले चाहिँ कुराहरू धेरै हुन्छन्। तर त्यो प्रतिफलै हो भने पनि
जसरी एउटा चाहिँ म पेन्सनरले पेन्सन खाँदाखेरिमा पनि यो देशको नागरिकले तिरेको ट्याक्सबाट मैले खाइराखेको छु भने मैले पनि यो मुलुकप्रति चाहिँ फेरि नागरिकप्रति जिम्मेवार हुनुपर्छ र यहाँका इन्स्टिट्युसनहरूले मैले हिजो जे चाहिँ अनुभव जे चाहिँ विज्ञता होइन मेरो जुन हैसियतले पाएँ त्यसलाई पनि मैले यो समाज परिवर्तनको लागि लगाउनु पर्थ्यो न मैले लगाउन सकेँ न मलाई चाहिँ नि राज्यको निकायहरूले नै होइन परिचालन गर्ने काम गरे भनेर उहाँले भन्दै हुनुहुन्थ्यो भने हाम्रो राजनैतिक दलहरूमा पनि हिजो हामीले त्यत्रो धेरै लडेर ल्याएको भन्ने खालको कुरा चाहिँ धेरै गर्ने तर त्यो दायित्व चाहिँ के हो त अहिले त्यसको प्रतिफलको स्वरूप हामीले चाहिँ कुनै भूमिका राज्यकै निकायमा बसेर गर्छौँ भने नि त्यो राज्यको निकायमा बसेर त्यो निकायमा बसिसके पछाडि अहिलेको नागरिकहरूको लागि हिजो गरेको प्रतिबद्धता के हो त त्यो प्रतिबद्धतालाई मैले व्यवहारमा रूपान्तरण कसरी गर्ने भन्ने खालको चिन्ता कम भएको खालको स्थिति छ र त्यही भएर अहिले एउटा क्वेसन चाहिँ मैले मेरो मनमा आइरहेको चाहिँ हामीले खास गरेर राज्यको निकाय त्यसमा पनि जननिर्वाचित पदहरू छ भने जननिर्वाचित पदमा जाने भनेको त्यो लाभको पद हो कि त्यो चाहिँ नि जनउत्तरदायित्वको पद हो भन्ने कुरामा हामीले सचेत हुनु पर्यो स्पष्ट भएर त्यो हिसाबले चाहिँ दायित्व बोध गर्नुपर्छ अहिले त दायित्व उत्तरदायित्वको पदभन्दा पनि लाभको पदलाई चाहिँ अवसरको रूपमा लिएर जाने प्रवृत्ति हामी भएको कारणले विकृतिहरू पनि हामीले बिहोर्नु पर्ने अवस्था सिर्जना भएको छ समस्या त्यहीँबाट आयो कि त्यसले गर्दाखेरि अर्को कुरा चाहिँ दलसँग जोडेर एउटा दुईवटा थोरै प्रसङ्ग म जोड्न चाहन्छु दलका कार्यकर्ता नै नमुना हुनुपर्छ रोल मोडल त दलकै कार्यकर्ता हुनु पर्यो चाहे त्यो ओडाको होस् चाहे त्यो जिल्लाको होस् चाहे त्यो केन्द्रको होस् त्यो रोल मोडल हुनुको बदला अहिले चाहिँ राजनैतिक दलका कार्यकर्ताहरू आफ्नो जीविकाको स्रोत नै राजनीति बनाइरहेका छन् र यो कमिसन भ्रष्टाचार आदि इत्यादि अप्रत्यक्ष लाभसँग जोडिएका छन् भन्ने आरोप पनि छ नि जनताको तर्फ होइन त्यसले एउटा कुरा चाहिँ नि मलाई चाहिँ यो भ्रष्टाचारको परिभाषा पनि बदल्नुपर्छ भन्ने चाहिँ लाग्छ होइन त्यसले गर्दाखेरि अब कमिसनको कुरो अथवा घुसखोरीको कुरा जे छ हामीले त्यसलाई मात्र भ्रष्टाचार भनेर जे भनिरहेछौँ नि भ्रष्टाचार भनेको भ्रष्ट आचरण सबै पर्यो त्यसले गर्दा भ्रष्ट आचारको कुरा गर्ने भनेदेखि आज हामीले चाहिँ राज्यको हरेक निकायमा होइन एउटा चाहिँ राजनैतिक प्रणाली दलीय प्रणालीभित्रका दलमा रहेका चाहिँ नि शीर्ष तहहरूमा बसेका चाहिँ व्यक्तिहरूले बोलेका कुरा भ्रष्टाचार भनेको चाहिँ उसको बोलाइमा पनि देखिन्छ उसको गराइमा पनि देखिन्छ उसको सोचाइमा पनि संविधान बनाउनु संविधानमा भएका विषयको विषयहरूको विरुद्धमा संसदमै बोल्नु यो पनि भ्रष्टाचारभित्र पर्यो त्यही त उसको चुनावमा घोषणा पत्र जारी गर्नु निर्वाचित भइसकेपछि घोषणा पत्रलाई बेपत्तै पार्नु र आफ्नै हिसाबका कार्यक्रम गर्नु यो पनि भ्रष्टाचारमा जोड्न सकियो एउटा महिला अथवा एउटा वर्ग पार्टीकै दस्तावेज सहभागिताकै कुरामा पनि सहभागिताको विषयलाई पनि मूलधारमा प्रवेश गर्ने वर्गहरूको प्रतिनिधित्व गर्ने कुरामा आनाकानी गर्ने पहुँच भएकालाई नै त्यसमा प्रवेश गराउने आदि इत्यादि सम्पूर्ण पार्टीभित्रका र राज्य सञ्चालनसँग जोडिएका देखिने र नदेखिने सबै कुराहरू भ्रष्टाचारभित्र पर्यो त्यसले गर्दाखेरि नागरिकको हिसाबले भन्ने भनेदेखि नागरिकको कर्तव्य जे कुरो लेखिएको छ त्यो कर्तव्यको पालना नगर्ने खालको कुरोदेखि नै त्यो भ्रष्ट आचारमा पर्छ भने राजनैतिक दलहरूको कुरा गर्दाखेरि राजनैतिक दलहरूले बोकेको सिद्धान्त त्यसपछि होइन पारित गरेका चाहिँ नि आफ्ना चाहिँ कार्यक्रमहरू नीतिहरू त्यसलाई चाहिँ नि कार्यान्वयन गरे कि गरेन भन्ने खालको कुरा पनि यहाँ जोडिन्छ होला राज्यको निकायमा गइसकेपछि त अझै फराकिलो हिसाबबाट चाहिँ होइन आम नागरिकको बिचमा गरेको प्रतिबद्धता हो नि त घोषणा पत्र भनेको त पार्टीको दस्तावेज मात्रै होइन भने आम नागरिकको बिचमा गरिएको चाहिँ जुन खालको प्रतिबद्धता अनुसार चाहिँ पार्टीले व्यवहार गरे कि गरेन भन्ने खालको कुरो त्यो अर्को चाहिँ आचारसँग जोडिएको खालको कुरा होला र सबैले चाहिँ नि सहमत गरेर हामीले चाहिँ नि पारित गरेको जुन खालको संविधान छ त्यो संविधान अनुसारको चाहिँ कानुनै आजसम्म नबनाउनु 3 वर्षमा बनाउने भनेको कुरो 7 वर्षमा पनि नबनाउनु अनि कानुनै नबने नि कम्ती त्यो संविधानमा लेखिए अनुसारको व्यवहार हामीले चाहिँ गर्नुपर्छ है भन्ने खालको कुरामा उल्टै चाहिँ कानुनका आज छिद्र खोजेर होइन त्यो अर्को चाहिँ होइन त्यहाँ जुन खालको सहभागी गराउनु पर्थ्यो त्यो नगराउनु अनि दलीय प्रणालीमा एउटा चाहिँ विचारको आधारमा सिद्धान्तको आधारमा जनताको बिचमा जानुपर्छ भन्ने खालको कुरो गर्नेभन्दा राज्य सत्तालाई केन्द्रमा राखेर रा चाहिँ निर्वाचन पहिल्यैदेखि गठबन्धन बनाएर जानु अनि एउटा कुरो गरेर गठबन्धन बनाएर निर्वाचन जितेर
अर्कोतिर सरकार बनाउनु भन्दा बनाउने बेलामा महिना दिन नबित्दै फेरि त्यो भत्काएर अर्कोतिर जानु अनि त्यही गरेको चाहिँ अर्को सहमति छ त्यो सहमति चाहिँ फेरि कार्यान्वयन हुन चाहिँ विश्वासको मत लिन नपाउँदाखेरि फेरि अर्कोतिर चाहिँ यो यो राजनीतिभित्रको यो सबै भ्रष्टाचार हो कि होइन राजनैतिक भित्रका सम्पूर्ण अपराधीकरणहरू अप्राकृतिक साँठगाँठहरू यी सम्पूर्ण कुरा भ्रष्टाचारमा होइन सबै आचारहरू फेरि अपराधीकरण भन्ने किन अपराधीकरण भित्रका चाहिँ त्यसले गर्दा अपराधीकरण र आचार अलिकति त्यसलाई छुट्याएर चाहिँ हेर्नु पर्ला तर यी सबै कुराहरू भनेका चाहिँ त्यसले गर्दा मलाई चाहिँ गठबन्धन यो गठबन्धन कार्यगत एकता त 5 वर्षका लागि त गरिएको थियो होला नि जनतासँग होइन त्यो 5 वर्षको जनतासँगको प्रतिबद्धता त निर्वाचन जित्ने बित्तिकै सकिएको जस्तो स्थिति सिर्जना भयो जनमतको कुरा सँगसँगै जनमत प्राप्त गर्यो भन्यो भने स्वयं अपराध गरेको व्यक्ति पनि माफ पाउने अवस्थाले संसदमा प्रतिनिधित्व भएको त हिजोदेखिको संस्कृति विकास गरेर लिएर आयौँ नि त्यो पनि अपराधीकरण त्यही भएर हिजो पञ्चायतको कालमा चाहिँ नि जे खालका आचारहरू देखाउँथे सत्तामा हुनेले त्यो आज कति परिवर्तन भयो हिजो राजतन्त्र हुँदाखेरिमा जे खालका आचारहरू देखिन्थे आज गणतन्त्र आइसके पछाडि ती कति परिवर्तन भए हिजोका चाहिँ नि हिजो चाहिँ नि त्यो होइन सत्ताको कुर्सीमा बस्ने व्यक्तिले जे खालको चाहिँ नि व्यवहार गर्थ्यो जे खालको आचार देखाउँथ्यो आज चाहिँ नि होइन हामीले लोकतान्त्रिक गणतन्त्र भनिसकेपछि त्यो कति परिवर्तन भए भने यो सबै कुरालाई चाहिँ नि हामीले आचारसँग जोडेर अलिकति विस्तृतमा चाहिँ नि हेर्ने खालको कुरा हो भने चाहिँ भ्रष्टाचारलाई अलिकति ठिक ढङ्गबाट हामीले सम्बोधन पनि गरौँला होइन भने अहिले चाहिँ नि भ्रष्टाचार भनेको चाहिँ नि खालि हामीले चाहिँ घुसखोरीसँग मात्रै आर्थिक लाभसँग मात्रै जोड्ने कुरा चाहिँ गलत मात्रै जोड्ने खालको अब अलिकति मैले प्रसङ्ग बदलेँ यहाँको भूमिका राजनैतिक आन्दोलनमा मात्रै होइन मैले नेपालको महिला आन्दोलनमा पनि यहाँको भूमिका छ सँगसँगै मजदुर आन्दोलनसँग पनि यहाँ जोडिनु भएको छ त्यसरी हेर्दा नेपालको महिला आन्दोलन भित्र हिजो उठाइएका मुद्दाहरू आज कति सम्बोधन भए कति हुन बाँकी छन् यसले नेपाली महिलाहरूले के प्राप्त गरे अब संवैधानिक हिसाबले भन्ने हो भनेदेखि वंशमा समान अधिकार भन्दा बाहेक अरू सबै कुरा हामीले प्राप्त गरेका छौँ हजुर त्यसले गर्दाखेरि संवैधानिक हिसाबले हामीले एकदमै देखिने गरी टक्रक्कै देखिने भनेको चाहिँ अहिले पनि वंशको हक चाहिँ अब महिलाहरूले प्राप्त गर्न सकेका छैन किन लेख्न लेखिएको छ त्यो पनि भेदभाव होइन कुनै पनि भेदभाव बिना वंशीय हक प्राप्त हुनेछ भन्ने खालको कुरो महिलाको हक अन्तर्गत त 1 नम्बरमै चाहिँ लेखिएको छ तर त्यो भनेको नागरिकतासँग जोड्ने खालको स्थिति छ नागरिकतामा जाँदाखेरिमा भनेको चाहिँ आमाको नामबाट नागरिकता दिने खालको कुरो अहिले पनि छैन किन भन्दा बाबु नेपाली आमा विदेशी भयो भनेदेखि उसले आमाको भन्ने नखोजिकन चाहिँ वंशजको नागरिकता पाउँछ तर आमा नेपाली आमाका सन्तान छन् भने बाउ स्वदेशी कि विदेशी भनेर फेरि पनि खोज्ने भनेको त्यो वंशको हक आमाहरूले सहज हिसाबले प्राप्त गरेको स्थिति छैन त्योभन्दा बाहेक अब सबै सन्तानले होइन पैतृक सम्पत्तिमा समान हक पनि भनेको छ मौलिक हककै धारा 38:4 चाहिँ राज्यको सबै निकाय भनेपछि त्यो राजनैतिक दलदेखि लिएर सङ्घ सङ्गठन आदि इत्यादि सबै नै पर्छन् राज्यको नियम अनुसार चाहिँ दर्ता भएका कुनै पनि फर्महरू पनि पर्छ त्यसमा भने त्यसमा समानुपातिक सहभागिताको हकको कुरा पनि लेखिएको छ त्यसपछि अर्को कुरा चाहिँ नि जस्तो मातृत्वको मातृत्व संरक्षणको हक चाहिँ लेखिएको छ तर त्यो प्रजनन हक चाहिँ महिलाको हुने कि नहुने भन्ने खालको कुरो चाहिँ पहिलो संविधान सभामा लेखिएको थियो पछाडि त्यसलाई परिवर्तन गरियो मातृत्वमा सीमित गरियो त्यो भनेको चाहिँ नि मेरो शरीरसँग जोडिएर मेरो व्यक्तित्व होइन मेरो पढाइ लेखाइ मेरो रोजगारी मेरो भविष्य सबै कुरो चाहिँ नि मेरो प्रजनन होइन को हकसँग त्यसले प्रभावित हुन्छ भने त्यो कुरा चाहिँ नि मेरो अधिकार हुने कि नहुने भन्ने ठुलो बहस भएर पहिलो संविधान सभामा लेखिएको थियो त्यो प्रजनन हक महिलामा निहित हुनेछ भनेर लेखिएको थियो तर पछिल्लोमा गएर मातृत्व संरक्षणको हक हुनेछ भन्ने हिसाबबाट त्यो पितृसत्ताले जहाँ जहाँ चाहिँ नि मातृत्वको कुरासँग जोडेपछि त सन्तान भइसकेपछि आमा र सन्तानको हकको कुरा जोडियो तर प्रजनन त प्रजनन हकको कुरा त मात्रै आमाको हकको कुरा थियो होइन त्यो त उसको अहिले अहिले भन्नुहोस् न जस्तो चाहिँ नि पाठे घरको क्यान्सर र के अरे यो स्तन क्यान्सरका कुराहरू पनि त्यो मातृत्वको अङ्गसँग जोडिएको प्रजनन अङ्गसँग जोडिएको खालका कुराहरू हुन् भने त्यस पछाडि चाहिँ अब त्यो
त्यो उसको शरीरसँग त्यो चाहिँ जुन कुरो जस्तो महिनावारी हुने खालका कुराहरू भए त्योसँग जोडिएका चाहिँ अरूका अरू अरू खालका चाहिँ नि होइन समस्या पनि होलान् होइन के सबल पक्षहरू पनि होलान् भने यो तमाम पक्षहरू भनेको चाहिँ प्रजनन हक अन्तर्गत पर्छ। एउटा व्यक्तिले कहिले बिहा गर्ने कि नगर्ने, बिहा गरे पनि बच्चा जन्माउने कि नजन्माउने, कहिले जन्माउने, कतिवटा जन्माउने, उसको त सिङ्गो चाहिँ जीवन र भविष्यसँग जोडिएका कुराहरू होला नि त। ती सबै कुराहरूको विश्लेषण कम्तीमा पनि आफ्नो शरीरसँग जोडिएर यस्ता कुराहरूको उसले डिसिजन गर्न पाउनुपर्छ भन्ने खालको कुराहरू थियो। ती कुराहरू चाहिँ अहिले हटाइएका छन्। अब श्रमिकहरूको पक्षमा भन्ने हो भनेदेखि नि श्रमिकहरूको पक्षमा हामीले जुन चरको नारा लगायौँ धेरै कुरा हामीले प्राप्त गर्न सकेनौँ। महिलाहरूले बरु धेरै प्राप्त गऱ्यौँ हिजो लगाएको नाराको आधारमा जस्तो लाग्छ श्रमिकहरू, तर श्रमिकहरूको हिसाबले हेर्ने भने त आज एउटा अनौपचारिक क्षेत्रमा काम गर्ने महिला होस् अथवा पुरुष होस् उसले चाहिँ श्रमिक परिचय पत्रसम्म पाउने खालको स्थिति बनेको छैन। यद्यपि यो कुरो कानुनमा लेखिएको छ, पालिकामा सबै श्रमिकको पञ्जीकरण हुनुपर्छ भनेर चाहिँ लेखिएको छ। अनि पञ्जीकरण भइसकेपछि सबै चाहिँ श्रमिकहरू सामाजिक सुरक्षामा होइन उनीहरू समेटिनुपर्छ भन्ने खालको कुरा पनि लेखिएको छ। तर यो श्रमिकहरूको अधिकार जसरी महिलाको अधिकारमा नागरिकता रोकिएर सबै कुरो रोकिएको थियो, श्रमिकको हकमा भन्ने हो भने पञ्जीकरण गरेर नागर त्यो पहिचान पत्र नपाउँदाखेरि श्रमिकसँग भएको सबै कुरो सबै कुरा रोक्यो। त्यसले गर्दा अनौपचारिक क्षेत्रको पनि रोक्यो, कतिपय औपचारिक क्षेत्रमा निजी क्षेत्रभित्र भएका शोषण आदि इत्यादि पहिचान गर्ने, उनीहरूको चाहिँ हक दिलाउने आदि इत्यादि सम्पूर्ण कुराहरू रोकिएको अवस्था छ। अनि अलिकति मैले अब अर्को पाटोतिर म डोर्याउन चाहन्छु। यहाँ त एउटा आन्दोलनभित्रको शक्तिशाली मान्छे हो, क्रान्तिकारी मान्छे हो, एउटा सङ्घर्षको पृष्ठभूमि जिउँदो पृष्ठभूमि बोकेर अहिलेसम्म राजनैतिक यात्रामा हुनुहुन्छ। यहाँ जतिको मान्छे त प्रत्यक्ष निर्वाचनमा जानुपर्ने हो नि, प्रत्यक्ष निर्वाचनमा यहाँ नजानुको कारण के हो? होइन अब यसमा अब म कति क्रान्तिकारी कति के भन्ने अर्को कुरा हो, म एउटा निरन्तर अभियन्ता चाहिँ हो, मैले आफूलाई चाहिँ त्यसरी भन्छु होइन। र अब निर्वाचन प्रत्यक्ष निर्वाचनमा जाने खालको कुरो मेरो लागि ठुलो कुरा चाहिँ थिएन, भनेको निर्वाचन लड्नको लागि म एकदम सक्दिनँ कि होइन मसँग यो छैन त्यो छैन के छैन म तयार छैन भन्ने खालको त्यो स्थिति थिएन मेरो। अब 56-38 सालमा म काठमाडौँ आएँ, अब नुवाकोटमा जन्मेँ नि, नुवाकोटमा मैले खास गरी विद्यार्थी राजनीति सुरुवात गरेँ, त्योभन्दा बाहेकको राजनीति मैले काठमाडौँमै गरेँ। अब काठमाडौँ आइसके पछाडि 56 सालदेखि मेरो मतदाता नामावली पनि काठमाडौँ 2 नम्बर क्षेत्रमै छ, त्यसले गर्दा 74मै पनि मैले पार्टीले आवश्यकता ठान्छ भने म 2 नम्बर क्षेत्रबाट निर्वाचन लड्न तयार छु भनेको थिएँ। त्यतिखेर चाहिँ नि अब हाम्रो पार्टीको वरिष्ठ नेता नै त्यहाँ उम्मेदवार हुनुहुन्थ्यो, धेरै कुरा गर्ने स्थिति नै रहेन। यसपालि चाहिँ अब उहाँले पार्टी परिवर्तन गरेर गइसके पछाडि अब उम्मेदवार परिवर्तन गर्ने स्थितिमा म त्यहाँबाट निर्वाचन लड्न तयार छु चाहिँ मैले पार्टीमा भने, अब पार्टीले त्यो आवश्यकता ठानेन। अब आवश्यकता नठानिकन त्यो विद्रोह गरेर स्वतन्त्र लड्ने कुरो भएन, त्यसले अनुशासन त्यसले गर्दाखेरि अब दलले अब आवश्यकता ठानेन, टिकट नभएपछि अब मैले चाहिँ त्यो निर्वाचन लड्नु नै फेरि सर्वस्व हो जस्तो मलाई चाहिँ लाग्दैन। त्यसले निर्वाचन आन्दोलनको एउटा मोर्चा हो, त्यसले गर्दा प्रत्यक्ष निर्वाचन लड्न म मात्रै होइन सयौँ महिलाहरू तयार थिए, पार्टीमा मैले त्यो कुरा पनि भने, तर टिकट दिने स्थिति कानुनमा लेखिएको न्यूनतम कुरालाई हाम्रा राजनैतिक दलहरूले अधिकतम ठानिरहेको खालको कुरा छ। त्यसले गर्दा मेरो चाहिँ अबको अभियान भनेको मैले भोलिका दिनमा नि टिकट पाउँछु पाउँदिनँ मलाई कुनै महिला सरकारको विषय छैन, तर हाम्रो संविधानमा लेखे अनुसार अब आउने निर्वाचनमा वडा अध्यक्षदेखि प्रदेशको प्रत्यक्षदेखि लिएर सङ्घीय तहसम्म पनि, त्यसपछि मेयर र चाहिँ नि पालिकाको अध्यक्षसम्म पनि हरेक ठाउँमा राजनैतिक दलहरूले 50% महिला उम्मेदवार दिने खालको कुरा चाहिँ संवैधानिक ग्यारेन्टी गर्न सकियो भने मेरो लक्ष्य चाहिँ त्यही हो। त्यसले गर्दा म चाहिँ त्यही अभियानमा छु अहिले। दर्शकवृन्द, लामो इतिहास सङ्घर्षका विभिन्न चरणहरू पार गर्दै यो अवस्थामा आइपुग्नुभएका बिन्दा पाण्डेज्यूबाट हामीले जे कुरा सुन्यौँ, आन्दोलनभित्र राजनैतिक दलहरूभित्र देखिएका राजनैतिक विकृतिहरूका कारण इमान्दार जेहेन्दार राजनैतिक कामसँग लगाव भएका कार्यकर्ताहरू बिस्तारै पछि पर्दैछन्,
अवसरसँग जोडिएर पछिल्लो चरणमा लाभका पदसँग जोडिएर आएका राजनीतिभित्र प्रवेश गरेका मान्छेहरू बिस्तारै दलमा पहुँच वृद्धि गर्दैछन्। यी राजनैतिक दलीय र राजनैतिक यी अवस्थाहरूले गर्दा दलभित्र समावेशी मुद्दा, महिलाको सहभागितासँग जोडिएका अन्य विषय, संविधानले व्यवस्था गरेका संवैधानिक व्यवस्थाहरू समाजसँग जोड्न, लागू गर्न, सामाजिक बनाउन र साधारण जनतासम्म समक्ष पुर्याउनका लागि निकै चुनौतीपूर्ण अवस्था देखिएको छ। यी यस्ता विषयहरूमा राजनैतिक दलले विशेष कार्यक्रम बनाएर लागू गर्न सके भने मात्रै हामीले समाजलाई अहिलेको अवस्थाबाट माथि उठाउन सक्छौँ, जनजीविकासँग जोडिएका विषयहरूलाई राजनैतिक विषय बनाउन सक्छौँ र मात्रै पुराना राजनैतिक दलहरू राज्यसँग र जनतासँग उत्तरदायी भएको महसुस गर्न सक्छौँ भन्ने निष्कर्ष निकालेका छौँ। यहाँहरू सबैलाई कार्यक्रम हेरिदिनु भएकोमा धन्यवाद। नमस्कार।